र आज हामी के हेर्छौं भनेदेखि धार्मिकताको निम्ति सताइनु अथवा धार्मिकताको निम्ति दुःख भोग्नु भनेको चाहिँ के हो त? What is the meaning of suffering for righteousness? हामी या त त्यसलाई हामीले अर्को भाषामा भन्नु हो भने नि येशू ख्रीष्टको निम्ति दुःख भोग्नु भनेको चाहिँ के हो त? How do we suffer for Christ? Or what is the meaning of suffering for Christ? येशू ख्रीष्टको निम्ति दुःख भोग्नु भनेको चाहिँ वास्तवमा के हो भन्ने कुरालाई हामी बाइबलबाट एउटा एउटा गरेर हेर्ने छौं। विशेष गरिकन अहिले हामी पाँचवटा पोइन्ट्सहरुलाई हेर्ने छौं। पाँचवटा पोइन्ट्सहरु चाहिँ के हो भनेदेखि चाहिँ हामी यी एउटा पाँचवटा छ। एक नम्बरमा सत्यताको निम्ति अर्थात सत्यताको रक्षा गर्दाखेरि हामी दुःख भोग्नु पर्ने। दुई नम्बरमा पवित्रताको जीवन जिउनुको लागि दुःख भोग्ने। तीन नम्बरमा येशू ख्रीष्ट नै उद्धारकर्ता हो भनेर भन्नु पर्दा दुःख भोग्नु पर्ने। अनि पाँच नम्बरमा अरूलाई भलाइ गर्नको लागि दुःख भोग्नु पर्ने। अनि पाँच नम्बरमा सेवकाईको परमेश्वरको सेवकाई गर्दाखेरि दुःख भोग्नु पर्ने कुराहरु। अरु पनि पोइन्टहरु छ होला, यसमै हामी सीमित राख्दैनौं, तर हामी यो पाँचवटा पोइन्टलाई चाहिँ हामी सरसती हेर्ने छौं। र अब हामी सबैभन्दा पहिले चाहिँ हामी सत्यताको रक्षा गर्दाखेरि धार्मिकताको निम्ति दुःख भोग्नु भनेको चाहिँ के हो त? अथवा धार्मिकताको निम्ति सताइने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी जब हामीले परमेश्वरको सत्यतालाई रक्षा गर्नुपर्छ, परमेश्वरको सत्यताको लागि हामी दुःख भोग्छौं, त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि त्यो चाहिँ त्यस्तो किसिमको दुःख भोगाइको चाहिँ परमेश्वरले इनाम हामीलाई दिनुहुन्छ। बुझ्नु भयो होला नि तपाईहरुले? के गर्नु अरे? सत्यतालाई थामी राख्दाखेरि दुःख भोग्नु पर्यो भनेदेखि हामीले त्यसको इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अब सत्यतालाई थामी राख्नु भनेको चाहिँ के हो त फेरि? अब है, सत्यतालाई रक्षा गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो एउटा सत्य कुरा थियो। अनि हामी भन्छौं क्रिस्चियनहरुले प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी स्वर्ग जान सक्छौं भनेर। अनि जब हामी त्यसो भन्छौं तब क्रिस्चियन के रे अरु धर्मका मान्छेहरु चाहिँ के भन्छ? चिडिन्छ। उनीहरु मात्रै स्वर्ग जाने अरे भनेर उनीहरु चाहिँ हामीसँग रिसाउँछ। अनि रिसाको कारणले गर्दाखेरि हाम्रो क्रिस्चियनहरुलाई धेरै किसिमको दुःख र कष्ट र समस्या चाहिँ तिनीहरुले दिइराखेको हुन्छ। हामी इतिहासलाई पल्टाएर हेर्यौं भनेदेखि मलाई थाहा छैन कति लाख मानिसहरु चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति उनीहरुले ज्यान दिएको छ। मण्डलीको जन्मदेखि नै, मण्डली जब सुरुवात भए पेन्टिकोस्टको दिन, त्यति बेलादेखि नै मण्डलीलाई खेदो र निन्दा सुरु भएको थियो। वास्तवमा भन्नु हो भनेदेखि जुन दिन पेन्टिकोस्टको दिन पवित्र आत्माको के रे पवित्र आत्माको भरपुरी मण्डलीले पाए, त्यो दिनदेखि नै मण्डलीलाई हेला गर्नु, मण्डलीको खेदो गर्नु सुरु भएका थिए। र पछि हामीले हेर्यौं भनेदेखि यो 19th सेन्चुरी सम्म नै, अहिलेसम्म पनि क्रिस्चियनहरु कयौं लाखौं सायद मिलियन करोडौंमा हुन्छ होला, उनीहरुले परमेश्वरको निम्ति ज्यान गुमाएको छ। परमेश्वरबाट पाएको सत्यतालाई रक्षा गर्नको निम्ति उनीहरुले आफ्नो ज्यानसम्म पनि दिएको छ। ती मध्येमा केही मानिसहरुलाई म तपाईहरुको माझमा राख्न चाहन्छु। जब प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरु यहूदा इस्करियोत बाहेक अरु पछि जो मथियास पनि गाभिएको थियो, 12 जना चेलाहरुले प्रभु येशू ख्रीष्टको निम्ति अथवा परमेश्वरको सत्यतालाई रक्षा गर्दा गर्दै उनीहरुले दुःख भोग्नु पर्यो। अनि 11 जनालाई मारियो, उनीहरु शहीद भए, र 1 जनालाई चाहिँ के रे तातो तेलमा उम्लेको तेलमा लाउँदाखेरि पनि मरेन, तर उनलाई चाहिँ पत्मोस टापुमा चाहिँ एउटा कैदी बनाएर राखेको थियो। अनि यूहन्ना मात्र एकजना प्रभुको चेला हुन् जो चाहिँ एउटा प्राकृतिक मृत्युले उनी मरेर गए। र येशू ख्रीष्टको
सबै चेलाहरूले चाहिँ ख्रिस्टको निम्ति आफ्नो ज्यान दिए अथवा उनीहरूले चाहिँ परमेश्वरको सत्यतालाई घोषणा गर्दै गर्दै तिनीहरू मरे। अनि तपाईलाई थाहा छ कति मानिसहरूलाई बाघको खोरमा लगायो। विशेष गरी रोमी सरकारको समयमा त्यति बेला चाहिँ बाघ के अरे क्रिस्चियनहरूलाई चाहिँ के गरिन्थ्यो भने चाहिँ पक्रेर लगेर जेलमा कति दिन राखेर त्यहाँदेखि बाघहरूलाई कति दिनसम्म भोकै राखेर चाहिँ त्यहाँदेखि यस्तो एउटा एरिना हुन्थ्यो, जस्तो थिएटर जस्तो एरिना हुन्थ्यो। मान्छेहरू चाहिँ माथिबाट तमासा हेर्थ्यो तल, अनि तल चाहिँ मान्छेहरूलाई राख्थ्यो। अनि त्यो मान्छे राखेको त्यो खोरभित्र चाहिँ मान्छे राखेर त्यहाँदेखि त्यो भोकाएको बाघलाई छोडिदिन्थ्यो। उनीहरूले त्यो रक्षा सत्यताको निम्ति उभे खडा भएर त्यो बाघ आउँदाखेरि पनि तिनीहरू रमाई रमाई खुसी भएर आफ्नो ज्यान दिए। तीमध्येमा एकजना व्यक्तिको नाम लिन चाहन्छु जसको नाम विलियम टिन्डेल भन्छ। आज तपाईँ र मैले बाइबल भनेको चाहिँ हरेक भाषामा, संसारको धेरै धेरै भाषामा के अरे अनुवाद गरिएर लेखिएको छ। यति अचम्मको कुरा कि हाम्रो मगर भाषामा धरी बाइबल पाइन्छ अहिले। तर पहिले चाहिँ यस्तो थिएन। लेटिन भाषा र ग्रिक र यहुदी के अरे ग्रिक र हिब्रू भाषामा बाहेक अरू भाषामा बाइबल थिएन। तर पछि कयौंजना मान्छेहरूले बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कोसिस गरे। तर त्यति बेलाको रोमन क्याथोलिक धर्मले चाहिँ अब त्यति बेला चाहिँ अब क्रिस्चियन नभनौँ त्यसलाई म, त्यो चाहिँ एउटा धर्म मात्रै थियो। त्यसले परमेश्वर त्यहाँ थिएन, तिनीहरूले परमेश्वरलाई चिनेको थिएन। त्यही रोमन क्याथोलिकहरूले चाहिँ बाइबल अनुवाद गर्दाखेरि चाहिँ बाइबल अनुवाद गर्नेहरूलाई धेरैलाई मारे। तीमध्येमा एउटा विलियम टिन्डेल भन्ने एउटा मान्छे थिए। उनलाई चाहिँ बाँधेर चाहिँ मारेर चाहिँ आगो लगाइदिएको थियो उनलाई है। 1536 सालमा चाहिँ उनलाई चाहिँ बाँधेर आगो लगाइदिए। यी मानिसहरूले चाहिँ सत्यको निम्ति आफ्नो ज्यान दिए। सत्यलाई उनीहरूले के विश्वास गर्थे भने चाहिँ यो बाइबल चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ हरेक मान्छेले बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने विश्वासले उनीहरूले ती बाइबललाई अनुवाद गर्ने कोसिस गरे। अनि त्यो सत्यताको निम्ति उनीहरू उभिए, खडा भए र आफ्नो ज्यान तिनीहरूले सत्यताको निम्ति दिए। प्रभु यीशु ख्रीष्टको चेलाहरूले पनि एकपल्ट यसो भनेको छ, प्रेरित 4:20 पदमा, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौं। पत्रुसलाई के भनिएको थियो भने चाहिँ तिमीहरूले प्रभु यीशु ख्रीष्टको बारेमा तिमीहरू बोल्दै नबोल्नु भनेर भनिएको थियो है। तर पत्रुसले के भन्दैछ भने चाहिँ हामीले देखेको कुरा र सुनेको कुरा त यो सत्यको लागि त हामी त जे पनि गर्न तयार छौं। तपाईहरुले हामीलाई मार्नुहोस् कि काट्नुहोस् कि पिट्नुहोस् कि जेलमा लानुहोस् कि जे गर्नुहुन्छ गर्नुहोस्, तर हामीले देखेको कुरा र सुनेको कुरा हामी नभोलिकन बस्नै सक्दैनौं भनेर भनेको छ। यसकारणले गर्दाखेरि हामीले पाउने इनाम पाउने दुःख भोगाइ चाहिँ के हो भने चाहिँ हामीले सत्यतालाई रक्षा गर्दै गर्दाखेरि हामीले पाएको सतावटहरू, दुःख र कष्ट र दुःख कष्ट भोग्नु पर्दाखेरि चाहिँ त्यसको इनाम हामी स्वर्गमा पाउन सक्छौं। तपाईले साधारण प्रकारले हेर्नुभयो भनेदेखि आजभन्दा लगभग 2 वर्ष अगाडि मैले एउटा भिडियो अपलोड गरेको थियो मेरो सिलास थापा फेसबुक पेजमा, जसमा चाहिँ मैले पास्टर रिचार्ड सुवेडीलाई चाहिँ एउटा इन्टरभ्यु गरेको थियो। पास्टर रिचार्ड सुवेडीकै जीवनमा भएको घटना हैन, तर उहाँले डिसाइपल गरेका विश्वासीहरूको जीवनमा आसाममा चाहिँ एउटा 16 वर्षको नानी चाहिँ कि या त 15 वर्षको नानी चाहिँ साँपले डसेर 72 घण्टासम्म मरिसकेको नानी चाहिँ फेरि पनि प्रार्थना गर्दाखेरि चाहिँ जीवित भएर चाहिँ त्यो गाउँमा एउटा ठुलो हलचल मचेको सत्य थियो। अनि हो त्यो भिडियो मैले पोस्ट गरेको थिएँ। थाहा छ तपाईलाई, हिन्दूहरूले त त्यसको अपोज अथवा त्यसको विरोध गर्यो। यति नराम्रो कमेन्ट्सहरू गरिएको छ है, त्यो हिन्दूहरूले गर्यो। अनि कतिजना क्रिस्चियनहरूले पनि गरिराखेको छ। ए पास्टर बाबु, तपाईहरुले मान्छेलाई किन अन्धो बनाएको भनेर है। परमेश्वरले गरेको कामलाई हामीले त्यहाँ रिपोर्ट गर्दाखेरि यति सारा मान्छेहरूले
खेदो र निन्दा। त्यो के हो? परमेश्वरले आज पनि चिन्ह चमत्कार र चङ्गाईको काम गर्नुहुन्छ भन्ने सत्यतालाई हामीले राख्नु खोज्दाखेरि इभन चर्चले पनि हामीलाई विरोध गरेर यो गरिराखेको छ, विश्वासी भनाउँदाहरूले पनि। अनि त्यो चाहिँ के हो भने चाहिँ हामी सत्यतालाई हामी अगाडि राख्न चाहन्छौँ, सत्यताको निम्ति हामी लड्न चाहन्छौँ, सत्यताको निम्ति हामी दुःख भोग्नु परे तापनि हामी दुःख भोग्छौँ। अब म सत्यताको लागि दुःख भोग्छु भनेर जानी जानी फेरि जता भावी गर्ने होइन नि फेरि। तर हामी यदि सत्य कुरा बोल्दाखेरि कसैले हामीलाई भन्छ, दुःख दिन्छ, कष्ट दिन्छ भनेदेखि त्यो सहनुको निम्ति हामी तयार हुनुपर्छ, अनि त्यसको इनाम हामी स्वर्गमा पाउन सक्छौँ। यसकारणले गर्दाखेरि तपाईको फेसबुक स्ट्याटसमा यदि कुनै साथीहरूले प्रभु यीशु ख्रीष्टलाई नचिनेकाहरूले कुनै किसिम नराम्रो कमेन्ट गर्दाखेरि झनक्कै नरिसाउनुहोस्। तपाईले भन्नुहोस्, प्रभु धन्यवाद, यो फेसबुकको एउटा सानो कमेन्टमा भए पनि तपाईको निम्ति दुःख भोग्ने मौका पाएँ भनेर तपाईले प्रभुलाई धन्यवाद दिनुहोस् ल। हुन्छ। 2 नम्बरमा चाहिँ पवित्रताको जीवन जिउनको लागि हामी दुःख भोग्न चाहिँ अर्को दुःख भोगाइ चाहिँ के हो? जब हामीले एउटा परमेश्वरमा पवित्रताको जीवन बिताउनु खोज्दाखेरि यदि कयौं परिस्थिति आउँछ, त्यसबाट हामीले चाहिँ मतलब त्यो दुःख भोग्नु पर्छ भनेदेखि त्यो दुःख भोगाइको इनाम परमेश्वरले हाम्रो निम्ति राखिदिएको छ। हामी त्यसको सबैभन्दा ठुलो उदाहरण चाहिँ युसुफको जीवनमा हामी पाउन सक्छौं। युसुफको जीवनमा हामी एउटा पद पढ्ने छौं, जोसेफ इंग्लिशमा, नेपालीमा युसुफ भन्छौं हामी। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 39 को 7 र 8 पदमा, केही समयपछि तिनका मालिक की पत्नीले योसेफ माथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिक की पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मलाई मेरै जिम्मामा दिनु भएको छ। अच्छा, माफ गर्नुहोस्, यहाँ अलिकति पद मैले यहाँ छुटाएको छु। तर उहाँले यहाँ के अरे योसेफले के भनेको छ भने चाहिँ, यहाँ सबै कुरा मलाई दिएको छ, तर तपाईँ चाहिँ उहाँको हो, तपाईँ बाहेक चाहिँ अरू सबैलाई दिएको छ। यस कारणले गर्दाखेरि म तपाईसँग सुत्नु सक्दिन भनेर चाहिँ योसेफले भन्छ। अनि तपाईलाई थाहा छ, त्यो उसको मालिकनीसँग ऊ सुत्नु नमानेको कारणले गर्दाखेरि, त्यो पापमा नगिरेको कारणले गर्दाखेरि ऊ झेलखानामा गएर कति सालसम्म झेलखानामा बस्नु पर्यो, झेलखानामा दुःख र कष्ट सहनु पर्यो। साथै उसलाई कुट्यो होला, उसलाई पिट्यो होला, उसलाई कति गाली गर्यो होला उसको त्यो आर्मीको उसको त्यो मालिकले। तँलाई मैले राम्रो भनेर यो घरको सबै जिम्मेवार दिएको थिइस्, मेरो श्रीमतीलाई बलात्कार गर्नु खोजेको तैँले भनेर चाहिँ भक्कु करायो होला, पिट्यो होला, कुट्यो होला। तर एउटा पवित्रताको जीवनलाई कायम राख्नुको निम्ति उसले आफ्नो त्यो दुःख भोग्नु परे तापनि उसले केही पनि संकोच नमानिकन उसले दुःख भोगेको कुरा हामी बाइबलमा देख्छौं। अर्को उदाहरण हामी के देख्छौं भने चाहिँ सद्रक, मेशक र ओबेदनगो। हामी दानियलको जीवनमा पनि त्यो देख्न सक्छौं। सद्रक, मेशक र ओबेदनगो, उनीहरूलाई चाहिँ एउटा मूर्तिको सामुमा उनीहरूले ढोक्नु पर्ने थियो। हामी यो पद पढ्ने छौं, दानियल 3 को 4 देखि 6 सम्म। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भने, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंह, बाँसुरी, बीना, सारंगी, सितार, न्याउली बाजा सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेजरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्ट परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्ट परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। एउटा चुनौती थियो उनीहरूको निम्ति। यहाँ
मूर्तिलाई ढोकेर है परमेश्वरलाई त्याग्ने कि या त आगोको भट्टीमा जाने? हामीलाई थाहा छ, तपाईहरुले सायद त्यो बाइबलको खण्डलाई पढ्नु हो भनेदेखि तपाईले पाउनुहुन्छ। सद्रक मेशक र अबेदनगोले भन्छ, यदि कोही परमेश्वर छ भनेदेखि है साँचो परमेश्वर छ भनेदेखि तिनै परमेश्वर जसलाई हामी सेवा गर्छौं तपाईको हातबाट हामीलाई बचाउने छ भनेर राजालाई भन्दैछ। तर यदि हामीलाई बचाएन भने पनि हामी बरु आगोको भट्टीमा पसेर मर्नलाई तयार छौं, तर यो सुनको मूर्तिलाई पुज्नको निम्ति हामी तयार छैनौं भनेर सद्रक मेशक र अबेदनगोले भनेको छ। एउटा पवित्रताको जीवन बिताउनको निम्ति। सायद तपाई काममा जाँदाखेरि तपाईलाई ढाट्ने मौकाहरू पाउँछ होला। ढाट्दाखेरि तपाईलाई अलिकति सुविधा, अलिकति राम्रो, सिधा बोल्दाखेरि तपाईलाई अलिकति लस पर्ने हुन्छ होला। त्यो तपाई सत्यताको निम्ति तपाईको एउटा पवित्रताको जीवनको निम्ति तपाईले दुःख भोग्नु असल कुरा हो। त्यति बेला चाहिँ हामी ख्रीष्टको निम्ति हामी दुःख भोग्न सक्छौं। हाम्रो पेमा बहिनीले पहिले नै भन्नुभएको थियो, आइतबारको दिन पनि काम गर्नुपर्ने छ भनेदेखि म बरु गर्दिन, म बरु काम नभए पनि होस् म सेवामा चाहिँ म छोड्दिन। एउटा चोइस हुन्छ नि है, हाम्रो जीवनमा चोइस। आइतबारको दिनलाई म सेवा संगतिको निम्ति आफ्नो कामलाई पनि बलिदान गर्नु भन्ने त्यसको एउटा त्योबाट पाउने जुन किसिमको अभाव खाँचोहरू छ नि, त्यसको इनाम परमेश्वरले हाम्रो निम्ति दिनुहुन्छ। तपाईले नढाट्दाखेरि है, तपाईले नछोड्दाखेरि, तपाईले सत्य बोल्नु पर्दाखेरि कयौं जीवनमा कयौं पल्ट तपाई दुःखमा पर्छ, कष्टमा पर्छ, समस्यामा पर्छ भने बरु तपाई के गर्ने? त्यो दुःख र कष्टलाई सहयो भने चाहिँ हो त्यसको इनाम चाहिँ तपाईले पाउनुहुन्छ। 3 नम्बरमा चाहिँ यीशु ख्रीष्ट नै उद्धारकर्ता हो भनेर भन्नु पर्दा है, हामीले बाइबलको एउटा पदलाई हामी झट्टै पढिहाल्छौं जहाँ लेखेको छ, यीशुले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु यीशु स्वर्गमा जाने बाटो चाहिँ एउटै प्रभु यीशु ख्रीष्ट मात्रै हो। पत्रुसले पनि प्रेरितको कर्ममा भनेको छ, स्वर्गीय मुनि र पृथ्वीमाथि स्वर्गीयमा र पृथ्वी मुनि पृथ्वीमा कुनै पनि नाम दिएको छैन जसको द्वारा हाम्रो उद्धार हुन्छ भनेर पत्रुसले पनि भनेको छ। अनि हामीलाई थाहा छ कि यीशु ख्रीष्ट मात्र एउटा बाटो हुनुहुन्छ जसद्वारा हामी स्वर्ग जान सक्छौं। अनि कयौं चोटी चाहिँ यो कुरा चाहिँ हाम्रो गैर इसाईहरूले, यीशु ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूले चाहिँ यो कुरा सुन्नु पटक्कै मन पर्दैन। सायद तपाईहरु पनि पहिले हिन्दू हुँदाखेरि कतिजनालाई यो कुरा मन पर्दैन थियो होला, उनीहरू मात्रै स्वर्ग जाने भनेर भन्नु पर्दाखेरि। यस कारणले गर्दाखेरि हामी त्यो यीशु ख्रीष्ट मात्र उद्धारकर्ता र मुक्तिदाता हो भनेर हामीले घोषणा गर्नु पर्दाखेरि भन्दाखेरि हामीले दुःख सहनु पर्छ भनेदेखि पनि हामी त्यसको निम्ति दुःख सहनलाई तयार हुन्छौं। यीशु ख्रीष्टले यसरी भन्नुभएको छ, यूहन्ना 15 को 18 र 19 पदमा, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको छ। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। किन चाहिँ संसारले चाहिँ हामीलाई घृणा गरेको होला? किनभनेदेखि हामी के भन्छौं? स्वर्ग जाने बाटो चाहिँ एउटै मात्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनेर। यही कुरा चाहिँ संसारले सुन्नु चाहदैन। मलाई दुःख लाग्दो कुरा हाम्रो दीपक भाइको जीवनमा, दीपक भाइ चाहिँ 1998 मा कुजे भएर त्यो स्ट्रोक भेटाएर, ब्रेन स्ट्रोक भेटाएर चाहिँ त्यो उहाँको चाहिँ लेफ्ट देब्रेपट्टि चाहिँ पुरै प्यारालाइज भएर है गुमुत एकै ठाउँमा भएर उहाँलाई
बोकेर लानुपर्ने के अरे टोयलेट लानु पर्दाखेरि त्यस्तो मान्छे एउटा क्रुसेडमा गएर उहाँ चङ्गाई भएर हिँड्नु सक्ने भएर आउनुभयो। बाबु आमा दाजुभाइ खुसी हुनुपर्ने हो। अब छोरा गुमुत भएर बसेको मान्छे जाति भएर निको भएर चाहिँ के भएर आयो, हिँड्नु सक्ने भएर आउँदाखेरि त संसार रमाउनु पर्ने हो। तर के गर्यो, भाइलाई घरबाट बाहिर निकालिदियो। बिचारा भाइ आफ्नो घरको बाबु आमा दाजुभाइ सबै छोडेर आएर पास्टर माइकलको घरमा कति समयसम्म बस्नु पर्यो। है भाइ यही हुनुहुन्छ विश्वासी भएकोले गर्दाखेरि। तर त्यही छोरा चाहिँ बदमास भएर जाँड रक्सी खाएर तास जुवा खेलेर रन्डीबाजी गरेर गाउँमा झगडा गरेर हिँड्दाखेरि कसैले घरबाट निकाल्छ? निकाल्दैन। निकाल्ने हिम्मत पनि हुँदैन उसलाई त। तर त्यही छोरा फेरि सप्रिएर राम्रो भएर, छोरा या त छोरी राम्रो सप्रिएर जाँदाखेरि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दै उसलाई घरबाट बाहिर निकालिदिन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ संसारले किन हेर्नु मन नपरेको हामीलाई भन्दाखेरि चाहिँ हामी के भन्छौँ, यीशु ख्रीष्ट नै मात्र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको कारणले गर्दाखेरि। 4 नम्बरमा अरूलाई भलाइ गर्नुको लागि हामी जब दुःख भोग्छौँ नि, हो त्यसको इनाम हामी पाउँछौँ। बाइबलमा यसरी लेखेको छ, हामीले भलाइ गर्नुपर्छ अरूको निम्ति। बाइबलमा यसरी लेखेको छ, भलाइ गर्ने काममा हामी नथाकौं। पहिले पुरानो संशोधनको बाइबलमा लेखेको छ भलाइ गर्नमा नथाकौं भनेर। है यहाँ चाहिँ अझै राम्रो लेखेको छ, भलाइ गर्ने काममा हामी नथाकौं। डु नट बी वरी डुइङ गुड इंग्लिशमा। किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। हामी अरू मानिसकोलाई हामी भलाइ गर्नुपर्छ। हामीले राम्रो काम गर्नुपर्छ। हामी सक्दो भर हामीले भलाइ गर्दै गर्दै जानुपर्छ। तर तपाईलाई थाहा छ, कयौंचोटि हामी अरूकोलाई भलाइ गर्दा गर्दै पनि हामीले दुःख सहनुपर्छ, कष्ट सहनुपर्छ। तपाईलाई थाहा छ, प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति है हामीलाई पापबाट छुटकारा दिनको निम्ति आउनुभयो। है हामीलाई बचाउनुको निम्ति आउनुभयो। तर के भयो, उहाँलाई मानिसहरूलाई भलाइ गर्नु खोज्दा खोज्दै मानिसहरूले उहाँलाई क्रुसमा टाँगेर मारे। हामीले बाइबलमा हेर्यौं भनेदेखि युसुफको घटनालाई देख्न सक्छौं। युसुफले आफ्नो दाजुहरूलाई भलाइ गर्न चाहन्थे, राम्रो गर्नुको निम्ति उसले केही कुरा गर्नु खोज्थे। गर्दा गर्दै पनि उसलाई चाहिँ है खाडोमा लगाए, त्यहाँदेखि कमरा बनाएर बेची पठाए, बेचेर गएर उनी जेलखानामा पसे। तर पछि उसले उसको जीवनमा उसले अरूको निम्ति भलाइ गरेको कुरा हामी बाइबलमा देख्छौं। अनि उसले जति पनि दुःख र कष्टहरू भोगे ती सबै चाहिँ उसको दाजुभाइहरूको, उसको परिवारको भलाइको निम्ति भएको थियो। यहाँ हामीले अर्को पनि पद पढ्नेछौँ। हामी यहाँ अर्को पहिलो पत्रुस 3:8 र 9 पदमा, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृ प्रेम गर, कोमल हृदयको हो र नम्र मनका हो, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको साटोमा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हामीले हाम्रो विरोध गर्नेहरूलाई, हामीलाई मन नपर्नेहरूलाई सराप्ने होइन, तर उनीहरूलाई हामीले आशिष दिनुपर्छ भनेर बाइबलमा यसो लेखिएको छ। रोमी 12:21 पदमा यसो लेखिएको छ, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित भनेर।
है खराबीलाई खराबीले नजित भनेर पुरानो संशोधनमा लेखिएको थियो। तर यसमा चाहिँ खराबीबाट पराजित नहो भने चाहिँ खराबीलाई चाहिँ खराबै गरेर नजित्नु, तर खराबीलाई चाहिँ भलाइ गरेर जित्नु भन्न छ। तर जब हामी यो जीवनमा, तपाईलाई कतिजनाले अनुभव गर्नुभएको छ कि तपाईको जीवनमा कयौँचोटि भलाइ गर्नु खोज्दाखेरि तपाईँ के गरी पठाउँछ, तपाईले दुःख भोग्नुहुन्छ, कष्ट भोग्नुहुन्छ, कसैलाई सहयोग गर्नु खोज्दाखेरि, कसैलाई सहायता गर्नु खोज्दाखेरि, कसैलाई के अरे मद्दत गर्नु खोज्दाखेरि तपाईँ आफै चोट पर्नुहुन्छ। कयौँचोटि त्यस्तो हुन्छ हामीलाई। तर यदि हामी चाहिँ थाक्नु भएन भलाइ गर्नुको निम्ति, हामी भलाइ गर्दै जानु पर्यो। यदि हामीले त्यस अरूलाई भलाइ गर्दाखेरि, अरूलाई राम्रो गर्दाखेरि हामीले चोट सहनु परे पनि, हामीले दुःख र कष्ट र भोग्नु परे तापनि हामी भलाइ गर्नु थाक्नु हुँदैन। मलाई एक्ज्याक्टली इक्जाम्पल मलाई थाहा भएन कुन इक्जाम्पल चाहिँ दिनुपर्ने यस विषय लिएर, तर एक दिन तपाईलाई हामी भन्न सक्छौं। अर्को चाहिँ हामी अन्तमा चाहिँ 5 नम्बरमा चाहिँ परमेश्वरको सेवकाई गर्दा दुःख भोग्नु। अब परमेश्वरको सेवकाई गर्दा दुःख भोग्नै पर्छ भने चाहिँ त्यो एउटा स्ट्याटिस्टिक र एउटा के भन्नु, यो तथ्याङ्क होइन हो। बुझ्नुभयो? प्रभुको सेवकाई गर्नेहरू चाहिँ सबैले दुःख भोग्नै पर्छ भन्ने होइन। तर हाम्रो जीवनमा कहिलेकाहीँ हामी परमेश्वरको सेवकाई गर्ने निर्णयहरू जब लिन्छौँ, तब त्यसो गर्दा के हुन्छ भनेदेखि चाहिँ हामीले जुन किसिमको कमाउँदै गरेको, जुन किसिमले कमाउनु परेको के अरे मौकाहरू चाहिँ हामीले के गर्नु पर्यो, ती सबैलाई चाहिँ छोडेर हामी सेवकाईमा निस्किनु पर्यो। अनि त्यसो गर्दाखेरि सुरुमा हाम्रोमा रुपियाँ पैसाको दुःख हुन्छ, कष्ट हुन्छ। म तपाईहरुलाई मेरो आफ्नै उदाहरण दिन चाहन्छु। पहिले त्यहाँदेखि म अहिले एकछिनमा टाइम पाएँ भने पावलको उदाहरण दिन्छु। म गेदुमा म काम गर्दै थिएँ। 14-1500 डलर 14-1500 रुपियाँ भए पनि महिनामा कमाउँथे। खानु र लाउनु चाहिँ ठिक्क मात्रै पुग्थ्यो। दुःख थियो, समस्या थियो। तर एक दिन मैले परमेश्वर मसँग, एक दिन हैन धेरै महिनासम्म परमेश्वर मेरो हृदयमा सेवकाई काम गर्दाखेरि पनि सेवकाई सम्झिन्छु। त्यो लेथ मेसिन यसरी चलाउँथे म त्यो फ्याक्ट्रीमा, त्यो चलाउँदै गर्दाखेरि म के अरे प्रचार गरी हिँडेको, सेवकाई गरी हिँडेको देख्थे क्या, म झलझली देख्थे। अनि परमेश्वर चाहनुहुन्थ्यो मैले सेवकाई गरेको भनेर मैले जाने। अनि मैले के गरेँ भने चाहिँ मैले रेजिग्नेसन दिएँ त्यहाँदेखि, म सेवकाई गर्छु भनेर। अनि त्यो दिन बेलुका चाहिँ मलाई अब अर्को हप्ता, अर्को महिनादेखि मेरो तलब छैन। यो 3 जना नानीहरू थियो, श्रीमती अब केले पाल्ने भन्ने एउटा विचारहरू उत्पन्न भएर आयो मेरोमा। त्यो दिन बेलुका है, श्रीमती मेरो देउकीलाई अझै पनि थाहा छ होला, म रोएँ त्यो दिन बेलुका। जब म प्रार्थना गरेँ, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ म चाहिँ रोएँ प्रभुको अगाडि गएर। किन रोको भन्दाखेरि चाहिँ मलाई चाहिँ के भन्नु चाहिँ, सिलास तैँले चाहिँ तेरो यत्रो एउटा सानो जब मेरो लागि छोड्दाखेरि तँलाई त्यति सुर्ता, तेरो निम्ति मैले कत्रो जीवन दिएको छु भन्ने भित्र विचार आयो क्या मेरोमा। सायद त्यति बेला पवित्र आत्मा मसँग बोल्नु भएको होला। अब हाम्रोमा त्यति ज्ञान थिएन हामीलाई। तर त्यो दिन म त्यसरी प्रभुलाई चाहिँ है मैले त जीवन डेडिकेट गरेर रोएँ। त्यहाँदेखि पछाडि चाहिँ कुकुरले नपाउने दुःख पाइयो। यति साह्रो दुःख पाइयो, यति साह्रो दुःख। त्यो दुःखको वर्णन गर्नु पर्दाखेरि एउटा फाल्टै किताबै छापिन्छ क्या एउटा मजाले। त्यो मेरो जीवनको 1993, 94, 95, 96 लगभग 97 सम्मको मेरो जीवनको कहानीहरू लेख्नु पर्दाखेरि 1-2 किताबले के अरे ले पुग्दैन पनि होला सायद, यति साह्रो दुःख पायो। अनि त्यो दुःख चाहिँ किन पाएको भन्दाखेरि चाहिँ मैले डिसिसन गरेँ प्रभुको सेवकाई गर्ने है। परमेश्वर म गरिब भएको चाहेर होइन। I suffered it not because God wanted me to suffer, but because of my decision. है, यहाँको संसारको सुख विलास है, संसारको मौज मजा, रुपियाँ पैसा, धन सम्पत्ति भन्दा मैले परमेश्वरको सेवकालाई रोजेको कारणले गर्दाखेरि मैले दुःख पाएँ। त्यति बेलाको जमानामा अहिलेको जस्तो सपोर्टहरू, यो मिसन सपोर्टहरू सजिलैसँग पाइँदैन थियो। एकदमै दुःख थियो।
अनि मैले जीवनमा त्यसरी सपोर्ट कहिले पनि खानु पनि परेन है। प्रभुले हामीलाई जुटाइदिनु भयो पछि पछिबाट चाहिँ। यस कारणले गर्दाखेरि त्यो दुःख चाहिँ के को कारणले दुःख थियो भन्दाखेरि चाहिँ परमेश्वरको सेवकाईमा निस्किने निर्णय गर्दाखेरि त्यो दुःख कष्ट सहनु परेको थियो। पावलको जीवनमा हामीले हेर्यौं भनेदेखि उसले यति साह्रो दुःख भेट्यो पायो। पवित्र आत्माले उसलाई गवाही पनि दिन्थ्यो कि ऊ चाहिँ जुनै शहरमा जाँदाखेरि पनि उसलाई दुःख हुन्छ भनेर। उसलाई चाहिँ के अरे किडन्यापलाई के भन्छ, अपहरण पनि गरियो, किडन्याप पनि गरियो, उसलाई कुट्यो पिट्यो, उसलाई धम्की दियो, उसलाई पक्राउ गर्यो, उसलाई चाहिँ उसले के अरे कानुन भङ्ग गर्यो भनेर उसलाई दोषी ठहरायो, मान्छेहरूले गिल्ला गर्यो, मान्छेहरूले तिरस्कार गर्यो। यात्रामा जाँदाखेरि उनीहरूको जहाज ठोकियो, साँपले टोक्यो उसलाई। अनि अन्तमा के अरे इतिहासकारहरूले भन्छ कि पावललाई चाहिँ क्रुसमा झुन्डाएर मारियो भनेर है, उसलाई मारियो परमेश्वरको। तर तपाईले पावलको जीवनलाई राम्ररी अध्ययन गर्यो भनेदेखि तपाईले के पाउनुहुन्छ भने पावललाई मण्डलीले सहयोगहरू पठाउँथ्यो, पैसाहरू। पावलले आफ्नै टेन्ट मेकिङ जब अथवा तम्बुहरू बनाएर बेच्ने काम पनि उसले गर्थ्यो। प्रेरितको पुस्तकलाई तपाईले हेर्नुभयो भनेदेखि उसले चाहिँ जेलमा बस्दाखेरि चाहिँ उसलाई आउजाउ गर्ने, भित्र बाहिर गर्ने अनुमति थियो। अनि यस कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उसले चाहिँ घर भाडामा लिएर बसेको थियो। अनि कयौंजनाले चाहिँ भन्छ ऊ चाहिँ गरिब थियो भनेर कतिजनाले भन्ने गर्छ, तर पावल गरिब थिएन। तर सेवकाईमा निस्किनु जाँदाखेरि कयौंचोटि उनी अभावमा परे, खाँचोमा परे, खेदो निन्दामा परे र दुःख र कष्ट चाहिँ सहे। उनले सहेको कुरा हामी त्यहाँ बाइबलमा देख्छौं, त्यो सही कुरा हो। के अरे सबै आफ्नो प्रोफेसनलाई छोडेर प्रभुको सेवकाईमा निस्किनु चाहिँ एउटा चुनौतीपूर्ण, एउटा च्यालेन्जिङ कुरा हो। तर यदि तपाईं त्यो कामलाई छोडेर पनि तपाईं सेवकाईमा निस्किनुहुन्छ भने तपाईंको जीवनमा सायद सुरुमा दुःख र कष्ट होला। म अमेरिकामै आए पनि म कहिलेकाहीँ भन्ने गर्थ्यो, हाम्रोमा मण्डलीमा कान पनि राम्रो नसुन्ने, मुख पनि राम्रो नलाग्ने, हात र खुट्टा चाहिँ लाग्ने मान्छे पनि गएर चिकन फ्याक्ट्रीमा गएर काम गरेर पैसा कमाउँथ्यो। अनि सालमा मैले भन्दा बेसी कमाउँथ्यो। अझै पनि धेरैजनाले, हाम्रो प्राय जस्तो हामी सबैभन्दा कम्ती तलब पाउने चाहिँ पास्टर जङ्गलाल र म मात्रै होला सायद है। हामी भन्दा कयौं बेसी पैसा कमाउनुहुन्छ तपाईहरु। साधारण भन्दा साधारण व्यक्तिले पनि तपाईले हामी भन्दा बेसी कमाउनुहुन्छ। र के हुन्छ भने चाहिँ यो पैसा चाहिँ त्यो चाहिँ के हो भने चाहिँ यदि तपाईले त्यो आफ्नो प्रोफेसनलाई छोडेर प्रभुको सेवामा लाग्नु हुँदैछ भने तपाईलाई सुरुमा दुःख होला, कष्ट होला, समस्या होला, तर परमेश्वरले तपाईलाई त्यस्तै छोड्नु हुने छैन। सुरुमा म एउटा मेरो आफ्नै उदाहरण यहाँ दिन चाहन्छु। अमेरिकामा म पैसा कमाउन सक्थे 2008, 9, 10 तिर पैसा कमाउने आइडिया पनि प्रशस्तै थियो मेरोमा। तर सेवकाई चाहिँ मेरो निम्ति प्राथमिकता भयो। कसैलाई डाक्टरकोमा लगिदिने, कसैलाई ग्रोसरी लगिदिने, कसैको मेल पढिदिने, कसैलाई काममा लगिदिने, कसैलाई काम खोजिदिने, त्यो सेवकाई चाहिँ मेरो निम्ति प्राथमिकता थियो। तर त्यो प्राथमिकतालाई रोज्दाखेरि मैले के भयो, यतापट्टि मैले धेरै दुःखहरू कष्टहरू भोग्नु पर्यो। मैले परमेश्वरसँग कहिले गनगन गरिन, तर धेरै चोटी चाहिँ हामीले, अस्ति मैले कहिले भन्दै थिएँ, बर्थडेहरू चाहिँ हामीले बाँकीमा खाएर आउनु चाहिँ कर लागेको थियो हामीलाई, हाम्रोमा पैसा नभएको कारणले गर्दाखेरि। अब हामीले त्यति बेला नै भन्नु त भएन, तर आज झन्डै 8-9 वर्ष भयो होला त्यस्तो भएको घटना भएको। 8-9 वर्ष हैन, 6-7 वर्ष मात्रै हुँदै होला हामी अलिकति सजिलो जिउनु थालेको। हामी देउकीले जब काम गर्नु थाल्यो अनि मात्र हामीलाई फाइनान्शियली अलिकति हल्का भएको, नभए त्यो भन्दा पहिले चाहिँ हामीलाई धेरै दुःख थियो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको सेवकाई
रोजेको कारणले गर्दाखेरि, मैले पैसा कमाउन नसकेर होइन। यस कारणले गर्दाखेरि हामी सेवकाईको निम्ति दुःख भोग्छौँ। तर तपाईले यी सबै माथिको यीशु मोसालाई लिनुभयो, यीशुलाई लिनुभयो, पावल अनि यीशु ख्रीष्टको चेलाहरू सबैलाई तपाईले लिँदाखेरि एउटा कुरा, कमन कुरा तपाईले पाउनुहुन्छ। हरेक दुःख भोगाइ चाहिँ परमेश्वरबाट डाइरेक्ट त्यहाँ कहिले पनि आएन। ती दुःखहरू ल्याउने र सृजना गर्नेहरू चाहिँ ती मानिसहरू थिए जसले परमेश्वरलाई चिनेको थिएन, जोहरू चाहिँ उनीहरूले जानेको सत्यता र उनीहरूले के अरे चिनेको परमेश्वरको विरुद्धमा थिए, उनीहरूले त्यो दुःख र कष्टहरू ल्याएको थियो। मैले इङ्ग्लिसमा लेखेको छ, इन एभ्री सफरिङ that the above said people went through, all of those sufferings were brought by people who became instrument of devil. शैतानको हातमा हतियार बनेर चलिने मानिसहरूद्वारा चाहिँ ती दुःख र कष्ट ती प्रभुको जनहरूको जीवनमा ल्याएको कुरा हामी बाइबलमा देख्छौँ। हामी युसुफलाई दुःख दिने को थियो? परमेश्वर हो र? होइन, युसुफलाई दुःख दिनेहरू अरू नै थिए। प्रभुलाई नचिन्ने मान्छेहरू, परमेश्वरको डर नराख्ने मानिसहरू थिए। सद्रक, मेशक र ओबेदनगोलाई आगोको भट्टीमा लाउने को थिए? परमेश्वरका शत्रुहरू थिए। प्रेरितहरूलाई दुःख दिने को थिए? यीशु ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू थिए। र हामी यसबाट पनि के बुझ्न सक्छौँ भने चाहिँ दुःख र कष्टको भोगाइको चाहिँ स्रोत चाहिँ परमेश्वर होइन, तर त्यसको स्रोत चाहिँ शैतान हो भनेर हामी स्पष्टसँग जान्न सक्छौँ।